दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। दर्शकबिन, हिजोको दिनमा नेपाली राजनीतिमा फेरि एउटा नयाँ किसिमको खेल वा भनौँ तरङ्ग सुरु भएको छ। लामो समयसम्म नेकपा एमाले भित्र देखेको अन्तर्द्वन्द्वको हिजोको दिनमा केही नयाँ कुरा, केही नयाँ सङ्केत हिजोको दिनबाट देखिएको छ। कारण के हो भने प्रधानमन्त्री ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीच हिजो काठमाडौँको मेरिट होटलमा 2 घण्टा वार्ता भएको छ। यो वार्ता गराउनका लागि नेपाल पक्षका नेता योगेश भट्टराई र ओली पक्षका नेता विष्णु पौडेल लगायतका नेताहरूले हिजो दिउँसभरि नै ठुलो रस्साकसी गर्नुभएको छ, मेहनत गर्नुभएको छ र अन्ततः साँझपख दुई नेताबीच वार्ता भएको छ। 2 घण्टा भएपछि, वार्ता भइसके पछाडि, त्यो वार्ताबाट निस्किएपछि एकिन वार्तामा के छलफल भयो भनेर आधिकारिक कुनै कुरा नआए पनि त्यो वार्तालाई एमाले भित्र र समग्र राजनीतिको सरगमीभित्र महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिएको छ। नेकपा एमाले भित्र रहेको अन्तर्द्वन्द्व, समाधानका प्रयास र राजनैतिक घटनाक्रमका यिनै सेरोफेरो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपा एमालेका नेता सीताराम रेग्मी हुनुहुन्छ। अबको कुराकानी हामी उहाँसँग अगाडि बढाउनेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच हिजो जुन वार्ता भयो, त्यो वार्ताले के सङ्केत गर्छ? अब पार्टी कतै फुट्न लागेको हो कि भन्ने खालको एउटा जुन कार्यकर्ता लेभलमा, जनताको लेभलमा एउटा जनचासो बनेको थियो। स्पेसल्ली मिडियामा भनौँ न, यो धेरै चाहिँ चासोको विषय बनिरहेको अवस्था थियो। त्यसलाई चिर्दै दुई नेताहरूले भेटवार्ता जो गर्नुभएको छ, त्यसले गर्दाखेरि पार्टी अब फुटेर जाँदैन, पार्टी एक हुन्छ भन्ने कुराको सङ्केत गर्छ। लामो समयपछि शीर्ष नेताहरूबीच भएको भेटवार्तालाई आइस ब्रेकको रूपमा लिने कि ब्रेकको रूपमा मात्रै लिने? यसलाई जेसुकै रूपमा लिए पनि हुन्छ होइन। नेताहरू बिचमा भेटवार्ता हुनु भनेको अब यो सौहार्दपूर्ण ढङ्गले भेटवार्ता हुनु आवश्यक थियो। त्यो हिजो मात्रै होइन, योभन्दा निकै लामो समय अगाडि नै भेटवार्ता हुने, छलफल गर्ने र त्यस पछाडि पार्टीलाई एकताबद्ध रूपले मजबुत बनाएर लानुपर्ने आवश्यकता थियो नै। त्यो आवश्यकता निकै अगाडि महसुस गर्नुपर्ने नेताहरूले। अब हामीलाई के लाग्छ भने नेताहरूले चाहिँ कुनै पनि बेला गरेका कुराहरूलाई हामी सरप्राइज ढङ्गले लिन्छौँ। ल आज चाहिँ एउटा एक ढङ्गको सरप्राइज भयो। जस्तै हिजो अब मेरिट होटलमा गएर प्रधानमन्त्री र माधव कुमार नेपालजीको जुन भेटवार्ता भयो है, त्यो कुनै सामान्य ठाउँमा बसेर गर्दा पनि हुन्थ्यो, बालुवाटारमा गएर गर्दा पनि हुन्थ्यो, पार्टी कार्यालयमा गएर गर्दा पनि हुन्थ्यो र त्यसलाई त्यस्तो ढङ्गले त्यो सरप्राइजको रूपमा लिनुपर्छ भने जस्तो मलाई लाग्दैन। नेताहरू बिचमा चाहिँ एकता जुन ढङ्गले एकता भएको थियो अगाडि, त्यस्तै ढङ्गले अगाडि नै वार्ताहरू हुनुपर्थ्यो। र यो ढिलो भएको छ, तर ढिलो भए पनि एउटा सकारात्मक परिणाम लिने ढङ्गले यो एकतालाई अगाडि बढाउने, भनौँ न, यो एमालेको मात्रै नभएर समग्र कम्युनिस्ट आन्दोलनकै एकताको रूपमा यसलाई हामीले बुझेका छौँ। र अब यहाँबाट उता जाँदाखेरि यस पछाडि चाहिँ नेताहरूमा फेरि हिजोका जस्ता तिक्तताहरू, ती तिक्त बाणीहरू फेरि पनि प्रहार हुँदैन होला एकअर्काप्रति भन्ने हामीले आशा लिएका छौँ। हिजो भएको दुई शीर्ष नेताहरू बीचको 2 घण्टासम्मको लामो वार्ता पनि भयो। त्यो वार्ताले के अब फुटको सङ्घारमा पुगेको नेकपा एमालेलाई वा नेकपाको जुन गठजोड थियो, यो कुरालाई फेरि नजिक ल्याउन खोजेको? नजिक ल्याउन खोजेको। यसलाई अब यसरी बुझौँ न, अब यो पार्टी फुटाउने भन्ने कुरा कुनै पनि नेताहरूको मनमा भएको कुरा होइन। मैले तपाईँलाई इमान्दारीका साथ भन्दा न हिजो नेकपाका, अहिले एमाले र माओवादी भएका, सर्वोच्चले छुट्याइदिएका नेताहरू, पार्टी कार्यकर्ताहरू र त्योसँग सम्बन्धित रहेका सरोकारवालाहरू कसैलाई पनि पार्टी फुटोस् भन्ने कामना भित्र मनदेखि कसैलाई पनि थिएन। त्यो एक ढङ्गको हामी नेपालीहरूमा हुने एउटा इगोको प्रब्लम जुन छ, त्यो इगोको प्रब्लम नदेखाउँदा पनि हुन्थ्यो। त्यो देखिँदै जाँदाखेरि त्यसलाई छोप्न समस्या भयो। तर हिजो त्यो छोप्ने र ढाक्ने प्रयास भएको छ। र यसलाई मैले चाहिँ कसरी हेरेको छु भने यो एमालेको मात्रै नभएर हिजो जुन ढङ्गको नेकपा एउटा बनेको थियो, त्यहाँसम्मै पुगेर फेरि कम्युनिस्टहरू एक हुन्छन् भन्ने मैले आशा लिएको छु। र त्यसैको सङ्केत त्यो हिजोको वार्ताबाट सुरु भएको छ। फेरि हेर्नुहोस्, पार्टीका कार्यक्रम समेत बालुवाटारमा हुँदै आएको थियो।
हिजोको भेटवार्ता होटेलसम्म पुग्यो। पुग्यो। यो पार्टी अध्यक्षज्यूको चाहना कि नेपाल पक्षको चाहना? त्यो नेपाल त्यो माधव कुमार नेपालजीको चाहना हो। उहाँले चाहिँ अब बालुवाटारमा गएर किन मैले वार्ता गर्ने भन्ने खालको कुराहरू, बालुवाटारमा गएर किन बैठक राख्ने भन्ने खालका जुन सवालहरू योभन्दा अगाडि पनि के गरेको देखिन्थ्यो। त्यसले गर्दा ठिकै छ भनेर प्रधानमन्त्रीज्यूले चाहिँ अन्यत्र नै भेटघाट गर्ने वातावरण बनाउनु भयो होला जस्तो लाग्छ मलाई। किनकि सुन्नमा आएअनुसार पार्टी अध्यक्षले बालुवाटारको प्रस्ताव राख्नुभयो, त्यस पछाडि अरू विभिन्न ठाउँको प्रस्ताव राख्दै जाँदाखेरि पनि काहीँ उपाय नलागे पछाडि लास्टमा होटेलसम्म पुग्यो भन्ने कुरा। जहाँसुकै होस् वार्ता भयो, त्यो नै सकारात्मक पक्ष हो, त्यो नै हाम्रो चाहिँ आशा हो, आशा थियो र त्यो पूर्ण भएको चाहिँ हिजो। अस्तिको दिनमा 2 दिन अगाडि मात्रै नेपाल पक्षका 27 सांसदलाई स्पष्टीकरणसहितको पत्र काटिएको छ र उनीहरूलाई स्पष्टीकरण दिनको लागि भनिएको छ। यदि चित्त बुझ्दो स्पष्टीकरण नआएमा कारबाहीसम्म गरिने कुरालाई अगाडि बढाइएको छ। यो वार्ताले यो 2 दिनको स्पष्टीकरणलाई अलिकति लम्ब्यायो? त्यो लम्बिँदैन। त्यो लम्बिने त्यो एउटा यस्तो हुन्छ, अब त्यो पार्टीको विधानअनुसार पार्टी कमिटीले अनुशासनहीनताको विषयलाई लिएर दण्ड गर्ने या अन्य कुराहरू गर्ने भन्ने कुरा त्यो विधान त हुने कुरा हो। त्यो विधान अनुसार नै उहाँहरूलाई त्यो स्पष्टीकरण सोधिएको अवस्था हो र उहाँहरूले पनि त्यो स्पष्टीकरण दिने भन्ने कुरा 2 दिनभित्रमा हामी दिन्छौँ र हामी राजनीतिक लडाइँ पनि लड्छौँ, अन्य लडाइँ पनि लड्छौँ भन्ने खालका कुराहरू उहाँहरूकै नेताहरूबाट आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो स्पष्टीकरण लम्बिने भन्ने कुरा त हुँदैन। स्पष्टीकरण उहाँहरूले दिनु पनि हुन्छ र पार्टी एकता भएर पार्टी मजबुत भएर अगाडि पनि बढ्छ। हामीले त्यो आशा गरिरहेका छौँ र त्यो भोलिका दिनमा हुने त्यही नै हो। स्पष्टीकरण समयमा आए पनि त्यसको रिजल्ट, त्यो स्पष्टीकरणको अर्को प्रतिक्रिया चाहिँ आउनलाई केही समय लाग्यो। अब समय लाग्छ हो, स्वाभाविक। नेता पक्षधर, नेपाल पक्षधरका नेताहरू जुन कर्णाली प्रदेशको जुन घटना भयो, एउटा प्रदेश तपाईँहरूबाट गुमिसक्यो। एमाले नेता नेपाल पक्षका 4 सांसदले फ्लोर क्रस गरिदिए, जसको कारणले गर्दा अब कर्णाली प्रदेशको सरकार फर्किनेवाला छैन। यस सन्दर्भमा यहाँको दृष्टिकोण के हो? यस्तो छ, अब त्यो हिजोका दिनमा नेकपा हुँदाखेरि बनेको सरकार हो, अब त्यो कम्युनिस्टहरूकै सरकार हो। त्यसले गर्दा हामीले त्यहाँनिर पूर्व माओवादी हो, अहिले त फेरि माओवादी नै भयो होइन। माओवादीको नेतृत्वमा त्यहाँ चाहिँ नि मुख्यमन्त्री हुनुहुन्छ होइन। उहाँ हुँदा पनि फरक पर्ने खालको अवस्था त हिजोका दिनमा थिएन। हामी पार्टी एकता हुँदाखेरि, अहिले जब हामी पार्टी फुटेको अवस्थामा पुग्यौँ, अब एमाले र माओवादी भनेर जब छुट्टिसकेपछि त्यसले समस्या सिर्जना गरेको हो। तर वास्तवमा हिजोका दिनमा हामीले के गरेका थियौँ भन्दाखेरि यो निर्वाचन हुने क्रममा एउटा एमाले र माओवादी बिचको पार्टी एकता नभइसकेको अवस्थामा गठबन्धनको रूपमा हामीले चाहिँ चुनाव लडेका थियौँ र हामीले जनताहरूलाई के भनेका थियौँ भनेदेखि अब यो देशमा हामीले कम्युनिस्टको सरकार बनाउँछौँ र यो कम्युनिस्टको सरकारले गर्ने भनेका कुरा यो हुन् भनेर हामीले हाम्रो मेनिफेस्टो बनाएका थियौँ, घोषणापत्र हामीले जारी गरेका थियौँ, जनताहरूका बिचमा गएर हामीले विभिन्न कुराहरू भनेका थियौँ र हामी 2 भनेको एउटै हौँ भन्ने कुरा हामीले गरेका थियौँ। त्यो एमाले, त्यो माओवादी या अन्य कुनै पनि कम्युनिस्टहरू घटक भनेको हामी सम्पूर्ण कम्युनिस्टहरू एक हौँ र हामी कम्युनिस्टलाई ध्रुवीकरण गर्न चाहन्छौँ र बृहत कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ र कम्युनिस्टहरूको एउटा जुन आन्दोलन छ त्यो आन्दोलनलाई, विश्वमा चलिरहेको त्यो आन्दोलनलाई हामी नेपालबाट सक्सेस गरेर देखाउन चाहन्छौँ भन्ने खालको एउटा भावका साथ हामी चाहिँ अगाडि बढेका थियौँ। दुवैपट्टिका कार्यकर्ताहरू अत्यन्तै उत्साहपूर्वक ढङ्गले हामीले चुनाव लडेका थियौँ र हामीहरूलाई जनताहरूले विश्वास गरेका थिए र हामीले चाहिँ चुनाव जितेका थियौँ र त्यही ढङ्गले पछि त्यो लाई चाहिँ एकताको रूपमा हामीले परिणत गऱ्यौँ र पार्टी एकता पनि गऱ्यौँ। एउटा बृहत ठुलो एउटा कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको नाम गरेको पार्टी निर्माण भयो। त्यो बेलासम्म हामीलाई ठिकै छ। तर अब अहिले फेरि जुन एउटा तिक्ततापूर्ण ढङ्गले हामीहरू अगाडि बढ्ने अवस्थामा आइपुगेका छौँ, यो गलत भइरहेको छ। यसो हुनु हुँदैन। चाहे त्यो कर्णाली प्रदेशमा होस्, चाहे कुनै पनि प्रदेशमा होस्, कम्युनिस्टको सरकार हुनुमा हामीले गर्व गर्नुपर्छ र कम्युनिस्टको सरकार भयो भन्दैमा हामीले चाहिँ रोइलो गरिहाल्नुपर्ने अवस्था या फलानु व्यक्ति नै हुनुपर्ने भन्ने कुरा त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्दैन। र मेरो आशा र आकाङ्क्षा के हो भने अहिले पनि यो एमाले मात्रै नभएर हिजोका चाहिँ हाम्रो प्रचण्डजीहरू पनि आएर फेरि त्यो हिजोको नेकपा बनाउनुपर्छ भन्ने दृष्टिकोण राख्ने व्यक्ति हुँ म। त्यो कारणले गर्दाखेरि अब यी प्रदेशहरूमा गैर कम्युनिस्टहरूलाई नेतृत्व दिँदै गयो भने त्यो कम्युनिस्टहरूले आफै बुझ्ने कुरा हो। हिजो हामीले 50 वर्ष हामी चाहिँ शासन गर्छौँ र यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ
भन्ने हामीले जे बाचा गरेका थियौँ जनताहरूमा त्यो बाचा हामीले पुरा गर्न सक्दैनौँ। हाम्रो आन्दोलन जुन ढङ्गले हामीले अगाडि बढाएका थियौँ त्यो आन्दोलन पिडेर जाने अवस्था हुन्छ। अब हामीले जनतालाई भोट माग्ने बेलामा कम्युनिस्टहरूको ध्रुवीकरणको नाममा भोट माग्ने, कम्युनिस्टको नाममा भोट माग्ने र अहिले त्यो भोटलाई दुरुपयोग गरेर गैर कम्युनिस्टहरूलाई हामीले चाहिँ सरकार हस्तान्तरण गर्दै जाने हो भने हामी जनताको नजरमा कहाँ पुग्छौँ भन्ने कुरा त्यो एउटा सामान्य कार्यकर्ताले बुझिसकेको अवस्थामा नेताहरूले यो कुरालाई बुझ्नै पर्ने हुन्छ र फेरि पनि पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। नेपालका सम्पूर्ण कम्युनिस्टहरू जस्तै हिजो विप्लव दाईहरू आउनुभयो, विप्लवजीहरू आउनुभयो, अब वैद्यजीहरू त्यहाँ हुनुहुन्छ, लगायतका सम्पूर्ण कम्युनिस्टहरू अझै पनि एक ठाउँमा आउनुपर्छ र यो देशलाई समृद्ध नेपाल बनाउन सकिन्छ त्यो अवस्था मात्रै, र त्यसरी अगाडि बढ्नुपर्छ भनेर म भन्छु। त्यसले गर्दाखेरि अब कर्णाली प्रदेशमा त्यो दुईजनाले फ्लोर क्रस गरे, त्यस पछाडि चाहिँ उसको चाहिँ सरकार टिकिरह्यो, फलानु मान्छेको नेतृत्वमा हुनुपर्छ त्यो भएन भन्ने कुरा यो गौण कुराहरू हुन्। यता यो झगडामा लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब जम्मा 1.5-2 वर्ष बाँकी छ हामीले जनतालाई जे भनेका थियौँ त्यो कुरा पुरा गर्नको लागि र कन्टिन्यू यो सरकारलाई निरन्तरता दिने र फेरि पनि जनताको बिचमा गएर जनमत लिएर फेरि पनि कम्युनिस्टहरूकै सरकार बनाउने जुन हाम्रो इच्छा छ, जुन यो हामी कम्युनिस्टहरू 8 लाख 10 लाखभन्दा धेरै कार्यकर्ताहरू भएको पार्टी जुन छ त्यो पार्टीका सम्पूर्ण कार्यकर्ताहरूको चाहना भनेको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने र यो राज्यलाई समृद्ध राज्य बनाउने, यो गरिब मुलुकको नागरिक भएर नबस्ने जुन हाम्रो एउटा चाहिँ इच्छा छ त्यो इच्छालाई पूर्ति गर्नको लागि नेताहरूले अलिकति बुद्धि फिराउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो ढङ्गले अब अगाडि बढ्नुहुन्छ भन्ने कुरा जस्तै तपाईँलाई म जोड्न खोजेको हिजोको मेरिट होटलको भेटवार्ताले पनि त्यसलाई चाहिँ एउटा लक्षण देखाएको छ। अब बिस्तारै क्रमशः अब माधव कमरेड र प्रचण्ड कमरेडहरू बिचमा लप परेको छ भनेर अस्ति प्रचण्ड कमरेडले भनिसक्नु भएको छ। त्यसले गर्दा त्यो लप परेको मान्छे अब यता केपी कमरेडका आएर वार्ता गरिसकेपछि फेरि बिस्तारै त्यो लभलाई पनि यतातिर चाहिँ ल्याउने अवसर हुन्छ होला भन्ने मैले आशा लिएको छु र फेरि पनि हामी कम्युनिस्टहरू सबै ध्रुवीकृत भएर एउटा ठुलो कम्युनिस्ट पार्टी नै बन्छौँ। संसदीय अभ्यासमा फ्लोर क्रस गर्नुलाई संसदीय अपराध जस्तै मानिन्छ राजनीतिक वृत्तमा। ती सांसदलाई बरु माफी दिएर भए पनि पार्टी मिलाउँ भन्ने यहाँको बुझाइ हो। एक्ज्याक्टली। अब संसदीय अभ्यासले के भन्छ आफ्नो ठाउँमा रह्यो, हिजोका दिनमा कसले के भने आफ्नो ठाउँमा रह्यो, भन्न त कसले कसलाई के बाँकी राखेको छ र केही बाँकी राखेको छ र तपाईँहरू नै हो मिडियामा प्रचार प्रसार तपाईँहरूले गरिराख्नु भएको छ कसले कसलाई के भन्न बाँकी राखेर। तर राजनीति एउटा सम्भावनाको खेल हो भन्ने खालको कुरा छ। अर्को कुरा राजनीतिमा धेरै कुराहरू पाच्चे हुँदो रहेछन्, धेरै कुराहरू पच्ने रहेछ। त्यसमा पनि नेपालको राजनीतिमा त अत्यन्तै घृणित कुराहरू पनि पचाएको हामीले देख्छौँ होइन। त्यति धेरै ठुलो नैतिकवान राजनीति हाम्रो देशमा छैन, त्यो चाहे जुनसुकै पार्टीको होस्। मैले इमान्दारीका साथ भन्नुपर्दाखेरि त्यसले गर्दाखेरि अब यसलाई त्यही कुरालाई लिएर पार्टीलाई चाहिँ फुटाउने, विखण्डन गर्ने भन्नेतिर जानु हुँदैन। त्यो एक प्रकारको गलत कुरा हो। मैले अघि पनि तपाईँलाई भने विधानतः त्यसले चाहिँ पार्टीको विधानले के भन्छ त्यो अनुसार जसले गल्ती गरेको छ, जसले अनुशासनभन्दा बाहिर गएर क्रियाकलापहरू गरेको छ त्यसले त्यो दण्ड भोग्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो त आन्तरिक कुरा भयो। तर त्यसलाई बाह्य कुरा या राज्यको कुरामा त्यसलाई ल्याएर जोड्नु हुँदैन। त्यो पार्टीको एउटा आन्तरिक कुरा भयो। किन त्यहाँको पार्टी कमिटीले उनीहरूलाई त्यहाँ स्थिर बनाउन सकेन, किन त्यहाँ जोड्न सकेन, त्यो पार्टी कमिटीको गल्ती हो नि, राज्यको गल्ती त होइन। तर जुन सरकारको कुरा हामी गर्छौँ त्यो भनेको राज्य हो। जुन हामी बिचका मनमुटावका कुराकानी गर्छौँ हामी त्यो पार्टीभित्रको एउटा आन्तरिक किचोलोको कुरा हो। तर पार्टीभित्रको आन्तरिक किचोलो, पार्टीभित्रबाट हुनुपर्ने अरू कुराहरू त्यो हुँदै जान्छ क्रमशः। तर राज्यको विषयलाई चाहिँ त्यहाँ ल्याएर जोड्न हुन्छ, जोड्न हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। हिजोको दिन साँच्चै नै नेकपा एमाले भित्र यो महत्त्वपूर्ण दिनको रूपमा रहन्छ इतिहासलाई हेर्दै जाँदाखेरि पनि। तर यो दिन आउनको लागि कर्णाली प्रदेशमा नेताले फ्लोर क्रस गर्नु, सांसदहरूले फ्लोर क्रस गर्ने जुन आधारलाई मान्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो पद जगाउनलाई हिजो बहुत दौडधुप गर्नुभएको समाचारहरू हामीले पढ्न पायौँ, सुन्न पायौँ। र त्यसकै उपज बेलुकाको साँझपखको वार्ता हो भनिन्छ। हिजो दिउँसभरि तपाईँहरू बिचमा चाहिँ के चलिरहेको थियो? अब यस्तो भयो, यसलाई कसरी बुझौँ भनेदेखि अघि पनि मैले तपाईँलाई अघि भनेको छैन, मैले के भन्छ एक प्रकारको फुटबलको गेम जस्तो भइरहेको छ अहिले होइन। फलानुले चाहिँ यताबाट फुटबल हान्यो, गोल गर्न लाग्यो होइन, अनि फेरि होइन उसले गोल गर्न सकेन, अर्को उताबाट अर्को चाहिँ गोल हान्यो र गोल गर्न लाग्यो भन्ने खालको एउटा यो फुटबल खेल जस्तो खेल खेलिरहेका छौँ हामी होइन। त्यसले अब अर्को कुरा हामी पार्टीका कार्यकर्ताहरूले पनि त्यसलाई के गरिरहेका छौँ भने छेउछेउमा बसेर ताली ठोकिरहेका छौँ हामीले। तर हिजोका दिनमा चाहिँ तपाईँको त्यो ताली ठोक्ने कामलाई बन्द गरेर
दोस्रो तहका नेताहरूले पार्टी एकतालाई अगाडि बढाउनुपर्छ, जोगाउनुपर्छ भन्ने खालको बुद्धि फिराएर गोल गर्ने मान्छेहरूलाई चाहिँ छेउछेउमा बसेर ताली बजाउनु भन्दा पनि गएर भेट गरेर दोस्रो पुस्ताका नेताहरूले महत्त्वपूर्ण भूमिका हिजोका दिनमा निभाउनु भएको छ। ओली पक्षबाट गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाल पक्षबाट योगेश भट्टराईको महत्त्वपूर्ण योगदान रह्यो। या अन्य सबै पार्टीका कार्यकर्ताहरूको शुभेच्छा हो, त्यो इच्छा हो, त्यो त्यहाँ प्रकट भयो। तर त्यो इच्छा त त्यो अब एउटा सर्वसाधारण कार्यकर्ताले गएर देखाउन त सक्दैन, मिडियामा आएर बोल्न सक्दैन उसले, अन्य कुराहरू चाहिँ उसले गएर आफ्ना कुराहरू प्रस्फुटित गर्ने ठाउँहरू नपाउन सक्छ होइन। उहाँहरू चाहिँ अब अलिकति ठुलो नेता भएको कारणले गर्दा मिडियाहरूले त्यसलाई प्रचारबाजी गर्न सक्छन्। तर त्यो चाहना भनेको त एउटा सामान्य कार्यकर्ताको चाहिँ त्यो बहुत बढी चाहना छ होइन। त्यो चाहनालाई परिपूर्ति नगरिकन अब अगाडि कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने कुराको ज्ञान हिजो दिनभरिमा पलाएको छ र बेलुका त्यसले एक ढङ्गको एउटा परिणाम निकालेको छ। अब त्यो परिणामले त्यो सुखद परिणाम हुन्छ भन्ने कुरा हामीले आशा गरेका छौँ। सांसद पद नै खारेज गर्नेसम्मको चेतावनी सहितको स्पष्टीकरण जुन किसिमले सोधिएको छ, यसले पार्टीलाई फुटको दिशामा लाने कुरामा निश्चित नै छ। पार्टी फुट्दैन, पार्टी फुट्ने सवालै आउँदैन यसमा। किन पार्टी फुटाउनु पर्यो? अब त्यो ढङ्गको गल्ती कमजोरी आफूले गरेको छैन भने स्पष्टीकरणमा ती कुराहरू लेख्ने हो होइन। म यो ढङ्गको गल्ती कमी कमजोरी भएको होइन। अब त्यहाँ प्रश्नहरू सोधिएका छन्, तपाईँले पार्टी फुटाउन खोज्नुभयो, अब पार्टी फुटाउन खोज्ने मान्छेलाई पार्टीभित्र किन राख्नुपर्ने, तपाईँको संसद पदलाई किन चाहिँ जोगाइदिइरहनु पर्ने भन्ने खालका प्रश्नहरू छन्। अब त्यसको उत्तर त सम्बन्धित व्यक्तिले दिनु पर्यो, त्यो गरेको हो कि होइन, त्यो ढङ्गका क्रियाकलापहरू गरेको हो कि होइन, ती ढङ्गका क्रियाकलापहरू गरेका प्रमाणहरू छन् कि छैनन्। अब यो चाहिँ धेरै लुकेको विषय हो जस्तो मलाई लाग्दैन। एउटा सर्वसाधारण बच्चाले पनि यो कुरा देखेको छ के भइरहेको छ यो पार्टीभित्र। हिजो नेकपामा के भयो, अहिले एमालेमा के भइरहेको छ भन्ने कुरा एउटा बच्चालाई पनि थाहा छ अहिले होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ पार्टी फुटाउने दिशातर्फ गएको अब अन्य देशमा हो भने या एउटा सर्वसाधारणले बुझ्दाखेरि पार्टी अलरेडी फुटिसक्नु पर्ने हो। तर तपाईँले देख्नु भएको छ नि, पार्टी फुट्न सकेको छैन नि, पार्टी फुटाए त छैन नि। हिजोका दिनमा नेकपा पनि फुटेको होइन नि, यो त जबरजस्ती सर्वोच्च अदालतले फुटाइदिएको हो नि होइन। फुटेको त होइन नि त, पार्टी आफै त फुट्या हो र होइन नि, सर्वोच्चले फुटाइदियो। तिमीहरूको अति यो नाङ्गो नाचै भयो, यो नाच हेर्न जनताले सकेनन्, तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाओ भनेर खास गरी न्याय दियो क्या। दिन चाहिँ न्याय दिएको सर्वोच्च अदालतले, सही ढङ्गको न्याय दिएको। तर त्यो एक प्रकारको राजनीतिक प्रश्न थियो क्या, त्यो चाहिँ न्यायिक प्रश्न चाहिँ थिएन वास्तवमा भन्ने हो भने। त्यसले गर्दाखेरि हिजो नेकपा पनि तपाईँको चाहिँ फुटेको होइन, अहिले एमाले पनि तपाईँको फुट्ने उसमा छैन। किनभने यो फुटको राजनीतिले कहाँ पुर्याउँछ के हुन्छ भन्ने कुराको ज्ञान सम्पूर्ण कम्युनिस्टहरूलाई राम्रो ढङ्गले थाहा छ। यो फुट्दै जुट्दै गर्दाखेरि कहाँ पुग्यो र एकता भएर एक भएर अगाडि बढ्दाखेरि के हुँदो रहेछ भन्ने कुराको त परिणाम रिजल्ट त हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि को ठुलो भनेर देखाउने कुरा हो यो वास्तवमा। पार्टी नै फुटाउने खालको खेल भन्ने चाहिँ यो पटक्कै पनि होइन, त्यो ढङ्गले हामीले बुझ्न हुँदैन र म आग्रह पनि गर्छु त्यो ढङ्गले नबुझिदिनको लागि। तर पार्टी चाहिँ फुट्दैन कुनै पनि शर्तमा। माधव कुमार नेपाल पक्षले जब पार्टी अलग अलग भयो त्यस पछाडि ओली पक्षले बादल लगायतका नेताहरूलाई ल्याएर मनोनित गर्नुभयो, पद दिनुभयो। त्यसमा तपाईँ पनि ओलीसँगै आउनुभयो, तपाईँ पनि बादलसँगै आउनुभयो ओली पक्षमा। पोलिटिकली ग्राउन्ड तपाईँले एमालेबाटै राजनीति गर्नुभएको, बिचमा माओवादीमा जानुभयो र अहिले फेरि एमालेमै आउनुभयो। सँगै बसेको दौडेका साथीहरूलाई छोडिदिएर ओलीलाई सम्हाल्न लाग्नुभयो। यसको कारण के थियो? ओलीलाई सम्हाल्न खोजे होइन, यो राज्यलाई सम्हाल्न खोजे हामीले वास्तवमा। तपाईँको चाहिँ अब यसको कारण त धेरै लामो कारणहरू हुन सक्छन् होइन। छोटकरीमा हामीले भन्नुपर्दाखेरि हिजो माओवादी हुँदै गर्दाखेरि माओवादी फुटेको थियो, एकीकृत माओवादी फुटेको थियो र क्रान्तिकारी माओवादी बनेको थियो। त्यो वैद्यको नेतृत्वमा त्यो चाहिँ एउटा समूह छुटेर गएको थियो र त्यहाँ बादल कमरेडहरू लगायत देव गुरुङ लगायतका कमरेडहरू, विप्लवहरू लगायतका कमरेडहरू सबै त्यहाँनिर हुनुहुन्थ्यो। हामीहरू पनि त्यहीँ थियौँ। त्यस पछाडिको क्रममा पार्टीलाई फेरि माओवादी केन्द्र बनाइयो र माओवादी केन्द्र बनाउने क्रममा हामीले के भनेका थियौँ भनेदेखि हामीले हाम्रा नेताहरूलाई प्रश्न गरेका थियौँ हामीले, हिजोका दिनमा प्रचण्डलाई छोड्नुको कारण के थियो र अहिले फेरि प्रचण्डसँग जानुपर्ने कारण कहाँनिरबाट आयो, के भयो, प्रचण्डमा के सुधार आयो, या हिजो प्रचण्डले गल्ती गर्नु भएको थिएन भने कि हामीले भन्नु पर्यो हामीले गल्ती गरेका थियौँ र पार्टी फुटायौँ भन्नु पर्यो हामीले, कि हिजो प्रचण्डले यो गल्ती गरेका थिए र आज प्रचण्ड यसरी सुध्री भनेर एउटा न एउटा उत्तर त दिनुपर्ने होला नि त। जसलाई जति बेला मन लाग्यो पार्टी फुटायो, जति बेला मन लाग्यो हामीले तपाईँहरूलाई पछ्याइरहनु पर्ने होइन। एउटा पार्टीको नेतृत्व
चाहिँ जता जान्छ उतै उतै चाहिँ कुदिरहनु पर्ने, हामी दास त होइनौँ नि त भन्ने खालको ढङ्गले हामीहरू प्रश्न गरेका थियौँ। र त्यही बेला एउटा कुरा के निस्केको थियो भनेदेखि हामीले अब माओवादी केन्द्र बनाउँदै गर्दाखेरि एउटा बृहत कम्युनिस्ट पार्टी बनाउने उद्देश्यका साथ र भोलि एमालेसँग पनि पार्टी एकता गर्ने उद्देश्यका साथ हामीहरू अगाडि बढ्दैछौँ भन्ने खालको कुरा नेताहरूबाट आइसकेपछि हामीहरू माओवादी केन्द्रमा जानको लागि तयार भएका थियौँ र माओवादी केन्द्र बनेको थियो। र त्यही उद्देश्य, त्यो बेलाको उद्देश्य र मलाई लाग्छ 9औं महाधिवेशनमा कमरेड केपी ओलीले अध्यक्ष हुँदै गर्दाखेरि, एमालेको अध्यक्ष हुँदै गर्दाखेरि कम्युनिस्ट पार्टीलाई एक बनाउने भन्ने खालको जुन उद्देश्य उहाँको पनि थियो र यताका कम्युनिस्टहरूको पनि त्यो उद्देश्य थियो र अन्ततोगतमा त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि कमरेड केपी ओली र कमरेड प्रचण्डले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जो हामी सबै कम्युनिस्टहरूको चाहना थियो त्यसलाई उहाँहरूले पूर्ण गर्नुभयो। त्यसैले गर्दाखेरि हामीले अप्रत्याशित रूपमा उहाँहरूले घोषणा गरे तापनि यो अप्रत्याशित रूपमै आएको एकता चाहिँ होइन। यो लामो समयदेखि 2006 सालदेखि नै यसले निरन्तरता पाउँदै आएको थियो। जब जन्मियो र फुट्यो त्यस पछाडिदेखि नै पार्टी एकता गर्ने, सबै कम्युनिस्टहरू एक हुने भन्ने खालको चाहिँ कुराहरू आइरहेको थियो र त्यो सबै कार्यकर्ताहरूको भावनालाई समेटेर जब उहाँहरूले पार्टी एकता गर्नुभयो हामीले त्यसलाई खुलेआम ढङ्गले स्वागत गर्यौँ। हामीले प्रश्नै गरेनौँ, हामीले एउटा पनि प्रश्न हामीले गरेनौँ किन पार्टी एकता गर्नुभयो, कहाँ कहाँ के कुराहरू मिले, उद्देश्य मिले, राजनैतिक कुराहरू के मिले, होइन, विचारहरू कहाँनिर गर्न मिले। हिजो फेरि एमाले र माओवादी बिचमा भएको तिक्तता त्यो आफ्नामा छँदै थियो, तर ती सबै कुराहरू मिले त भन्ने खालको प्रश्न पनि हामीले गरेनौँ, किनभने हाम्रो चाहना पार्टी एकता थियो, कम्युनिस्टहरू एक हुन् भन्ने चाहना थियो। त्यसले गर्दाखेरि अब त्यसलाई बल पुग्ने ढङ्गले उहाँहरूले चाहिँ एकताको प्रक्रियालाई अगाडि बढाउनु भयो र त्यस पछाडिका क्रममा हामीहरू आउँदै गर्दाखेरि पार्टी एकतालाई हामीले धेरै जोड दियौँ र राज्यलाई अब हामीले अब यो पार्टीका कुरालाई लिएर, आन्तरिक द्वन्द्वका कुराहरूलाई लिएर समय वेस्ट गरिरहनु पर्दैन। अब हाम्रो काम भनेको समृद्ध नेपाल र सुखी नेपाली बनाउने र जनचाहना बमोजिम काम गर्ने, पार्टीले पार्टीको ढङ्गले काम गर्ने र जो जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ उहाँहरूले जनप्रतिनिधिको रूपमा काम गर्ने र हाम्रो मुख्य उद्देश्य भनेको सबैतिरबाट घुमेर राज्यलाई एउटा विकसित राज्य तुल्याउने नै हाम्रो चाहिँ एउटा उद्देश्य हो, होइन। त्यो उद्देश्यसाथ हामीहरू अगाडि बढेका थियौँ। तर त्यो उद्देश्यलाई पछि गएर फेरि 1-1.5 वर्ष कटिसकेपछि त्यसमा तुषारपात हुन लाग्यो। तुषारपात हुन लाग्यो। हामीले के भन्यौँ भने पार्टी कुनै पनि हालतले फुटाउने दिशातिर लानु हुँदैन। तपाईँका आन्तरिक झगडाहरू हिजोका दिनमा तपाईँहरू मिल्दाखेरि हामीले केही पनि प्रश्न गरेनौँ, तपाईँले जे भन्नुभयो हामीले त्यो कुराहरूलाई मान्यौँ। तर आज फेरि तपाईँहरूले पार्टी फुटाउने कुरा, हिजो जोड्ने कुरा गर्दै हुनुहुन्थ्यो, हामीले आँखा चिम्लेर तपाईँहरूलाई चाहिँ समर्थन गऱ्यौँ। तर आज तपाईँहरू फुटाउने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी समर्थन गर्न सक्दैनौँ है, हामी तपाईँको दास बन्न सक्दैनौँ है। तपाईँले जे भन्नु त्यही, नचाहिँदै कुरा गर्दा पनि कालोलाई सेतो भन्दा पनि हामीले चाहिँ सेतै भन्नुपर्ने भन्ने कुरा हुँदैन। कम्युनिस्टहरूका कार्यकर्ताहरू त्यस्ता हुँदैन, वैचारिक हुन्छन्, उनीहरू पढेका हुन्छन्, मार्क्सवादको सिद्धान्तलाई बुझेका हुन्छन्, केही न केही रूपमा उनीहरूले बौद्धिकता प्राप्त गरेका हुन्छन्। त्यसैले गर्दाखेरि हामी दासत्वलाई स्वीकार गर्दैनौँ है। यो मार्क्सवादले हामीलाई यो कुरा सिकाउँदैन। तपाईँहरू हामीलाई त्यो गराउँदै हुनुहुन्छ, हामीले त्यो सिकेका छैनौँ। त्यसैले दास बनाउने प्रयास नगर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। पार्टी फुटाउने कुरालाई हामीले कहीँ पनि सहमत गऱ्यौँ, तर फाइनल्ली पार्टीलाई पूर्ण रूपमा फुटाउने ढङ्गका कार्यहरू, एउटा नियम कानुन विधि विधानका कुरा गर्ने र ती कुनै पनि कुराहरू नमानिकन बाटोमा गएर तपाईँको चाहिँ संसदीय दलको नेता बन्ने, बाटोमा गएर होटलमा गएर माटमा गएर तपाईँको चाहिँ नेता बन्ने, अध्यक्षलाई फ्याँक्ने, या तपाईँका चाहिँ 60-65 वर्षसम्म एउटा राजनीति गरेको व्यक्तिलाई, कम्युनिस्टको एउटा चाहिँ सदस्यलाई तेरो सदस्य पद पनि चाहिँ रहँदैन भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ सदस्यताबाट पनि निकालिदिने, 70 वर्षको उमेर पुगिसकेको व्यक्तिलाई जो प्रधानमन्त्री छ, जसलाई हिजो हामीले संसदीय दलको नेता बनाएका छौँ, जसलाई पार्टीको अध्यक्ष बनाएका छौँ, त्यो बनाउँदै गर्दाखेरि हिजो हामीले ठुलो वाह गरेका छौँ। केपी ओलीभन्दा ठुलो मान्छे नेता कोही पनि छैन भनेर स्वयं प्रचण्ड कमरेडले भन्नुभएको छ, अन्य नेताजीहरूले भन्नुभएको छ। अब फेरि 1-1.5 वर्षभित्र उहाँहरूको बिचमा आन्तरिक रूपमा के मिलेन, के पाउनु पर्ने थियो, के भागबन्डा थियो, त्यो सुरुमा भन्दा पनि भनिएन हामीलाई। कसलाई के कुर्सी प्राप्त गर्नु पर्ने थियो, होइन, कहिले कुर्सी चाहियो पनि भन्ने, कहिले कुर्सी ल चाहिएन मलाई पनि भन्ने। त्यस्तो ढङ्गले एउटा म्याच्योर्ड नेताहरूले तपाईँको चाहिँ केटाकेटीले जस्तो आज मलाई चाहियो, त्यो बल मलाई चाहियो आज, होइन मलाई यो चाहिएन त लैजा भने जस्तो त्यस्तो खालको खेलेर जुन ढङ्गको एउटा चाहिँ देखाउनु भयो, जुन ढङ्गले जनताहरूलाई त्यो हामीले चाहिँ नदेखाउनु पर्ने कुराहरू थियो, त्यो कुराहरू देखाउनु पर्यो। त्यसमा अलिकति जोडबल यो पक्षतिरको रह्यो। पार्टी फुटाउनमा अलिकति योगदान यतापट्टिको पक्षको अलिकति धेरै रह्यो भन्ने हाम्रो बुझाइ रह्यो। त्यसैले गर्दा हामीले के भन्यौँ भने नेतृत्वलाई छोड्नु हुँदैन, नेतृत्वलाई बचाएर लिएर जानुपर्छ। नेतृत्व नै मर्यो भने
तपाईँको फेरि त्यो यो पार्टीलाई त्यो ठाउँमा पुर्याउनको लागि हामीलाई बहुत सकस हुन्छ। दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरू र अब हामीभन्दा पछाडिका नेताहरूले पनि फेरि हिजो हामीले गरे जस्तै फेरि सङ्घर्ष गर्नुपर्छ। त्यसले गर्दा त्यो हाम्रा छोरा नातिहरूले चाहिँ त्यो सङ्घर्ष गर्नु नपरोस् है भन्नका लागि हामीले यत्रो दुःख सहेर यहाँसम्म पुर्याएका छौँ। अब फेरि यो नेताहरूको कारणले गर्दाखेरि तपाईँको नेतृत्व समाप्त गर्ने अनि त्यस पछाडि त्यहाँभित्र चाहिँ खालि त्यही भाग बन्नका कुरा गर्ने यावत कुराहरू हुँदाखेरि हामीले त्यो कुरालाई हामीले स्वीकार गर्न नसकेर हामीले त्यो कुरालाई स्वीकार गरेनौँ र हामीले भन्यौँ। कमरेड बादल लगायतले कमरेड प्रचण्डलाई यो कुराहरू स्पष्ट रूपमा भन्नुभएको छ कि नेतृत्वलाई खुइल्याउने काम नगरौँ। तपाईँ पनि नेता हो, उहाँ पनि नेता हो। पार्टी फुटाउने कुरामा कुनै पनि हालतले हामीले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यसैले पार्टी फुटाउने दिशातिर नजानुहोस् है भन्दै गर्दाखेरि र त्यो अविश्वासको प्रस्ताव जुन उहाँहरूले चाहिँ तयार गर्नुभयो त्यो अविश्वासको प्रस्ताव नलानुहोस् भनेर कमरेड बादलले भन्दै गर्दा पनि हुन्छ भन्ने यतातिर भोलिपल्ट लगेर चाहिँ तपाईँको अविश्वासको प्रस्ताव दर्ता गराएर केपी ओलीलाई पूर्ण रूपमा बर्खास्त गराउने सक्ने केपी ओलीलाई पुर्याएर फेरि चाहिँ आफू अगाडि आउने भन्ने खालको जुन ढङ्गको क्रियाकलापहरू त्यहाँनिर देखियो त्यो कुराले गर्दाखेरि हामीलाई अलिकति हाम्रो मन मरेर आयो। यस्तै गर्दै जाने हो भने नेपाल कहिले पनि समृद्ध हुन सक्दैन। त्यसैले गर्दाखेरि अब यो खालि पार्टीमा कहिले यता जाने कहिले उता जाने, यता आइज भन्दा उतै जाने, उता जा भन्दा उतै जाने, त्यो चाहिँ हामी चाहिँ फुटबल खेल्ने फुटबल जस्तो त होइनौँ हामी। त्यसैले गर्दा हाम्रो पनि आफ्नो एउटा चाहिँ निष्ठा छ, सिद्धान्त छ, विचार छ होइन। हामी पनि 40-50 वर्ष पुगिसक्यौँ, राजनीति गरेर आएका छौँ हामीहरू पनि। हाम्रो पनि तपाईँको चाहिँ सामाजिक दायित्व छ, पार्टीभित्र हाम्रो पनि अस्तित्व छ, दायित्व छ। त्यो कुरालाई चाहिँ हामीले मनन गरेर अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वलाई स्वीकार गर्नुपर्छ भन्ने खालको हाम्रो सल्लाह भयो र त्यस पछाडि हामीले कमरेड केपी ओलीलाई साथ दिएर आजसम्म यहाँ आइरहेका छौँ अहिले। तर नेपाल पक्षको एउटा सर्त छ, यो विगतदेखि नै उहाँहरूले भन्दै आउनु भएको छ कि केही समय अगाडि गरिएको नेता बादलहरू लगायतको तपाईँहरूलाई जसरी ल्याइएको छ र पदहरूमा व्यवस्थित पनि सकिएको छ, नेपाल पक्ष भन्दै हुनुहुन्छ कि यो जेठ 75 जेठ 3 अगाडिलाई फर्केर हेरौँ, त्यहाँबाट फेरि नयाँ अध्याय सुरु गरौँ, यो बिचका सबै कुरा तपाईँहरू हटाउनुहोस्, हामी पनि त्यही किसिमले चाहिँ आउन तयार छौँ भन्ने किसिमको उहाँहरूको आएको छ। होइन यस्तो हो, त्यो चाहिँ नै उहाँहरूले भन्न पाउनुहुन्छ आफ्नो ठाउँमा रह्यो। सर्वोच्च अदालतको फैसलालाई मान्ने हो भनेदेखि 75 जेठ 2 को अवस्थामा हामी चाहिँ फर्किनुपर्छ भन्ने खालको कुरा उहाँहरूको आयो। त्यो एक ढङ्गको कुरा स्वाभाविक पनि होला, मैले त्यसलाई चाहिँ धेरै टिका टिप्पणी गर्न चाहन्न। तर कुरा के हो भने अब अहिले हामी 78 को वैशाखमा छौँ, आज 8 गते 9 गते कति आएछौँ हामी। त्यो 75 जेठ 2 यो आउँदैन कहिले पनि, यो कुनै पनि शताब्दीमै आउँदैन नि। तपाईँ जतिसुकै प्रयास गर्नुहोस् 75 जेठ 2 आउँछ र आउँदैन, फागुन 28 पनि आउँदैन। वैशाख 10 मा के गर्ने भन्ने कुरा लिएर आउनुहोस् न। फागुन 28 मा किन फर्किनु पर्यो, किन पछाडि जाने? हिजो चाहिँ त्यही प्रतिगमनको विरोध गरे होइन उहाँहरूले, प्रतिगमन गर्नु हुँदैन भने होइन र उहाँहरूले। अनि पछाडि फर्केर जाने कुरालाई अग्रगमन भनिन्छ कि प्रतिगमन भनिन्छ? पार्टीमा साथीहरू आए, सर्वोच्चले पुरानै डेटमा चाहिँ तपाईँहरू छुट्टै छुट्टै बसाइदिनुहोस् भन्दा त्यो कुरालाई मानेर जानुपर्ने भए पछाडि पार्टी त विधि र विधानले चल्ने भएपछि त पुरानै डेटबाट फेरि सुरुवात गर्नुपर्ने पनि यस्तो राजनीतिक निर्णय आफूले पनि त गर्न पाइन्छ होला नि त। राजनीतिक निर्णय गर्न नपाउने भन्ने हुन्छ र सर्वोच्चले के भन्यो त्यो बेग्लै विषयवस्तु भयो। सर्वोच्चले कानुनी चाहिँ निर्णय गर्यो होला, कानुनले के भन्थ्यो त्यो कुरा सर्वोच्चले गरेको फैसलालाई मैले यहाँ बसेर टिका टिप्पणी गर्न मिलेन। तर त्यस पछाडिका कुरालाई हामीले खालि सर्वोच्चको रटान लगाइरहने अरे नि त। राजनीति हामीले अब भयो जति सबै कुरा सर्वोच्चलाई चाहिँ हामीले जानकारी गराएर राजनीति गर्ने होला र होइन होला नि त। त्यसले गर्दाखेरि आफ्नो ढङ्गले पनि अगाडि बढ्ने होला नि त, देशलाई अगाडि बढाउने हो भनेदेखि। अब तपाईँले पार्टीले स्पष्टीकरण सोध्यो, तपाईँ सर्वोच्च अदालतमा गएर मुद्दा हाल्ने। पार्टीले तपाईँलाई चाहिँ आज कार्यक्रम गर्नको लागि बोलायो, अब म त्यो भेलामा जाने कि नजाने भनेर सर्वोच्च अदालतमा गएर निवेदन हाल्ने। अब जे गर्दा पनि सर्वोच्च अदालतमै गएर पार्टीको कामहरू गर्ने हो भने त अब त्यो कस्तो खालको पार्टी बन्छ संसारमा मैले त्यस्तो खालको पार्टी त देखाएको छैन होइन। अब यहाँनिरको कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि विधि विधान अनुसार चल्दा पनि विधि विधानलाई टेकेर नै पार्टीको नेतृत्वले पार्टीको अध्यक्षले यी क्रियाकलापहरू गर्नुभएको होला। यदि होइन भने पार्टीको बैठक डाकेर बैठकमा बोल्ने कुराहरू होला नि त ती कि यहाँनिर कमी कमजोरी भयो, वैशाख चाहिँ फागुन 28 गते गरेका निर्णयहरूमा यहाँनिर कमी कमजोरी रह्यो, यो कमी कमजोरीलाई हटाएर लिएर जानुपर्छ भन्ने कुरा वैशाख 10 गते गर्दा हुन्छ नि त। तर फागुन 28 होइन फागुन 27 नै चाहिन्छ हामीलाई भनेर भन्ने कुरा त त्यो सम्भव नहुने कुरा हो नि त। फागुन 27 गते कुनै हालले पनि फर्केर आउँदैन नि, प्रतिगमनतिर हामीहरूले जान हुँदैन भने होइन। मैले अघि पनि भने, अहिले पनि म भन्छु हामी प्रतिगमनतिर जान हुँदैन, हामी अग्रगमनतिरै जाने हो। र कमरेड केपी ओलीले अग्रगमनतिर जाने बाटोमा उहाँ अगाडि बढिराख्नु भएको छ, अग्रगमनतिर गइराख्नु भएको छ। त्यसैले गर्दा फेरि फर्काउने प्रयास गरेर
फेरि उही अस्थिरता तपाईँको चाहिँ राज्यलाई अगाडि बढ्नबाट रोक लगाउने खालका क्रियाकलापहरू कुनै पनि नेतृत्वहरूबाट गर्न हुँदैन र आफ्नो विवेक पुर्याउनुपर्छ त्यहाँ जहिले पनि। राजनीति गर्ने मान्छेले आफ्नो विवेक प्रयोग गर्ने हो होइन। तपाईँले आफ्नो घरको झगडालाई अर्का समाजमा लगेर प्रदर्शन गर्नुहुन्छ भने समाजले तपाईँको घरको निर्णय गर्न थाल्छ र त्यसले अन्ततोगतमा फेरि तपाईँको घर भाँडिने नै हुन्छ र तपाईँको घरको उन्नति र प्रगति कुनै पनि हालतले हुँदैन। त्यसैले गर्दा यो मुद्दा सर्वोच्च अदालतमा जानै पर्दैन थियो। सर्वोच्च अदालतले यो ढङ्गको फैसलै गर्दैन थियो यदि पार्टीका नेताहरूले चाहिँ आफ्नो बुद्धि समयमा पुर्याउनु भएको भने, विवेक पुर्याउनु भएको भने त्यो मुद्दा न त्यहाँ पुग्थ्यो, न पार्टी फुट्थ्यो, अहिले न फुटाउनु पर्ने आवश्यकता बन्थ्यो अहिले। त्यसले गर्दाखेरि विधि विधान भन्ने कुरा मैले चाहिँ विधि विधान नमान्दा पनि हुने, तपाईँले चाहिँ विधि विधान मान्नुपर्छ भनेर मैले निर्देशन गर्न थालेँ भने, मैले उपदेश दिन थालेँ भने त्यो मेरो चाहिँ पतन स्वयं त्यो सम्भव हुन्छ कि। त्यसले गर्दाखेरि त्यो बेलामा सोच्नुपर्ने हुन्छ नेताहरूले अहिले पनि विवेक पुर्याएर अगाडि बढुन् भन्न म चाहन्छु। पार्टीमा नेताहरूलाई लिएर आउनु, पार्टीलाई ठुलो बनाउन खोज्नु, पार्टीका कमरेडहरूलाई समेटेर चाहिँ ठुलो कम्युनिस्ट पार्टी बनाउँछु भन्नु गलत हुन्छ र त्यो कहीँ कमरेड बादल आएर एमालेमा आएर एमालेको कद घट्ने हो र भन्ने नै होला नि त। हामीहरू एमाले हामी सुरुमा हामी एमाले नै थियौँ। अहिले कतिपय साथीहरूले हाम्रो चाहिँ विरोध पनि गर्लान्। ती साथीहरू नजन्मिँदै गरेको अवस्थामा हामी एमाले भइसकेका थियौँ होला, एमालेको सदस्यता लिइसकेका थियौँ होला होइन आफ्नो ठाउँमा। तर अब केही साथीहरूले अब त्यो तपाईँहरू हामी चाहिँ एमालेमा आएको कुरालाई लिएर इस्यु बनाउनुहुन्छ भने अब त्यो राजनीतिक रूपमा त्यसलाई के भन्न सकिन्छ, त्यसलाई चाहिँ अदूरदर्शिता भन्न सकिन्छ, दूरदर्शिता भन्न सकिँदैन त्यसलाई। यसो नि, अब लामो समयसम्म आफ्नो जिन्दगीभर पार्टीमा सङ्घर्ष गरिरहेका साथीहरू त्यो पदमा पुग्नु भएको छैन। थोरै समयमा ट्याक्क गठजोड मिलाउने बित्तिकै ठ्याक्क आएका नेताजीहरू गृहमन्त्री खाने, पद खाने। मैले भने तपाईँको चाहिँ गृहमन्त्री कमरेड बादल गृहमन्त्री एमाले भएर हुनुभएको होइन। कमरेड बादल नेकपाको तर्फबाट गृहमन्त्री हुनुभएको हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो इतिहास तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा, हामी त कम्युनिस्ट आन्दोलनमा छौँ नि। यो एमाले भन्नुहोस्, तपाईँ माओवादी भन्नुहोस्, अर्को वादी भन्नुहोस्, के वादी भन्नुहोस्, यी सबै वादीहरूलाई एउटा वादमा ल्याउनुपर्छ। त्यो हो मार्क्सवाद भन्ने ढङ्गले हामीहरू अगाडि बढिरहेका छौँ। त्यसले गर्दा अहिले हामी पार्टीलाई विखण्डन गराउने पक्षमा हामीहरू छैनौँ र पार्टीलाई ठुलो बनाएर लिएर जानुपर्छ भन्ने पक्षमै छौँ। यसमा साथीहरूले दुःख नमान्दा हुन्छ। हामीलाई कुनै पद र प्रतिष्ठा चाहिएको होइन, हामीलाई कम्युनिस्ट आन्दोलन जोगाउनु परेको छ, ठुलो कम्युनिस्ट पार्टी बनाउनु परेको छ, देशलाई समृद्ध बनाउनु परेको छ। हामीलाई लाज लाग्न थालिसक्यो। यहीँ तपाईँ बङ्गलादेशमा गएर हेर्नुहोस्, 15 वर्ष अगाडिको बङ्गलादेश र अहिलेको बङ्गलादेशलाई गएर हेर्नुहोस्, तपाईँ भुटानलाई हेर्नुहोस्, तपाईँ इन्डियालाई हेर्नुहोस्, पाकिस्तानलाई हेर्नुहोस्, तपाईँ चिनको कुरै छोडिदिनुहोस्। ती हामीभन्दा गरिब देशहरू अहिले कहाँ पुगिसके र हामी कहाँ छौँ? हामी के को विषयमा चाहिँ हामी झगडा गरिरहेका छौँ? हामीलाई आर्थिक उन्नति गर्नु पर्दैन? हाम्रा छोराछोरीहरू सधैँभरि विदेशै पढ्न भएन पठाइरहने हामीहरू, हाम्रा दाजुभाइहरू युवाहरूलाई सधैँभरि त्यो बङ्गालको खाडी के अरे साउदीका खाडीमै पठाइरहने हो, 48-50 डिग्रीमै पठाइरहने हो। हामी यही राजनीतिक झगडै गरेर बसिरहने हो त अब। र ऊ चाहिँ बादललाई किन ल्यायो, फलानालाई किन ल्यायो, यही झगडामा बसिरहने अब। मिडियाहरूले पनि तपाईँको चाहिँ देश समृद्ध भएका कुराहरूलाई चाहिँ मिडियामा ल्याउन पाए हुन्थ्यो भन्ने कि मेरिट होटलमा गएर कसले त सधैँभरि ठुलो काम भयो, आज 2 जना नेताहरू भेट भए त्यसैलाई चाहिँ इस्यु बनाएको। त्यो मान्छे भेट भएको कुरा हो होइन। तपाईँको त्यत्रो इस्यु बनाउनु पर्ने अबका दिनमा मलाई लाग्छ यो राजनीतिक इस्युलाई सबैले छोडिदिएर कसलाई कुन पद चाहिएको त्यो आफ्नो ठाउँमा त्यो पद लिने कुरा ठुलो पनि होइन। भोलि उहाँहरूले पनि लिन सक्छ, अर्कोले पनि लिन सक्छ। त्यसैलाई ठुलो चाहिँ बनाउनु हुँदैन। र हामीले चाहिँ खास गरी भन्ने हो भने अब अलिकति लजाउनु पर्ने बेला आएको छ कि, लजाउनु पर्ने बेला आएको छ। तपाईँ यहाँबाट एयरपोर्टबाट तपाईँ प्लेन चढेर जानुहुन्छ, अरू कसैको देशमा तपाईँ ल्यान्ड हुनुहोस् र त्यो एयरपोर्टलाई तपाईँ हेर्नुहोस्, तपाईँको मन कति प्रफुल्ल हुन्छ। त्यो विकासका कुराहरू तपाईँ फर्केर तपाईँ आउनुहोस् नेपालमा आएर हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछिको गतिलाई हेर्नुहोस्, तपाईँ हाम्रो देशको स्थितिलाई हेर्नुहोस्। तपाईँ इन्टरनेसनल मिडियाहरूमा गएर हाम्रा नेताहरू बोल्नुहुन्छ, त्यो लाज लाग्नुपर्ने अवस्था आइसक्यो अब हामीलाई। त्यसैले गर्दाखेरि उन्नत नेपालको सपना देखौँ हामीहरू, त्यतातिर अगाडि बढौँ। कसलाई के चाहिएको लानुहोस्, कसलाई गृहमन्त्री बन्नुपर्ने छ, कसलाई पार्टीको ठुलो पदमा पुग्नुपर्ने छ, त्यो गर्नुहोस्, आपत्तिको विषयवस्तु भएन। तर मुख्य विषयवस्तु तपाईँ चाहिँ समृद्धि, देशलाई समृद्धितिर अगाडि बढाउने कुरा चाहिँ गर्नुहोस् न। कहिलेकाहीँ देशको समृद्धिको विषयमा कुरै कहिल्यै नगर्ने, खालि आफ्नै समृद्धिको विकासको कुरा मात्रै गर्ने, मैले यो पद पाइनँ भन्ने कुरा मात्रै गर्ने। हामी 70 वर्षसम्म त यही गरिरहेछौँ त हामी होइन, 70 वर्ष त यही नै गरिरहेछौँ, अब पनि यही नै गरिराख्ने हो त हामीले। अस्तिको दिनसम्म अब नेकपा एमाले फुटको सङ्घारमा
भन्ने समाचार बनायौँ, समाचार बन्दै गए, पाठकसम्म त्यो पुग्यो पनि। हिजोको साँझको भेटवार्ताले होइन अब एमाले फुट्दैन, नफुट्ने सङ्केत आयो, अब एमाले सच्चिएर अगाडि बढ्ने देखियो हिजो 2 घन्टाको वार्ताले। यद्यपि औपचारिक जानकारी दुवै पक्षबाट आएको छैन, अनुमान गरिएको छ, वार्ता सकारात्मक भएको छ, वार्ता फेरि पनि बस्ने गरी चाहिँ वार्ता टुङ्गिएको छ भन्ने कुरा देखिएको छ, यही कुरा बाहिर आएको छ। विगतमा बनाइएका ती समानान्तर कमिटीहरू सबैले अब आफ्नो राजनीतिक हैसियत त खोज्छन् नि। ठिक छ, स्वाभाविक रूपमा खोज्छन्। त्यो बनाउनु पर्ने आवश्यकता थियो कि थिएन भन्ने कुरा पहिलो प्रश्न हो। त्यहाँनेरि साथीहरूलाई राख्दै गर्दाखेरि त्यो समानान्तर कमिटी हामीले पनि हेर्दै गरेका छौँ। ती कमिटीहरूमा प्राय हिजोकै साथीहरू छन्, खासै नयाँ साथीहरू त्यस्तो ढङ्गले ल्याएको देखिँदैन। खासै गरी हिजो नेकपा हुँदाखेरिका साथीहरू जो थिए, जतिजना साथीहरू हुनुहुन्थ्यो तिनै साथीहरूलाई यता र उता भागभन्डा गर्ने कामहरू गरिएको छ। त्यो समानान्तर कमिटी बनाउँदै गर्दा पनि होइन, कतिपयलाई साथीहरूलाई आफ्नै ढङ्गले नाम राखिदिएको छ। मैले फलानु कमिटीमा राखिदिएँ है तपाईँलाई भनेको छ, उसको इच्छा छ कि छैन त्यो कुरा थाहा छैन। ऊ पार्टी फुटाउन चाहन्छ कि एकता गर्न चाहन्छ त्यो कुरा पनि थाहा छैन। यी यावत कुराहरू, समानान्तर कुराहरू भनेको के हो भने मेरो पनि पोजिसन छ हुनुपर्छ है भन्ने खालको एउटा चाहिँ तपाईँको के भन्छ त्यसलाई, एउटा दम्भ भने पनि भयो या एक ढङ्गको तपाईँको प्रदर्शन भने पनि भयो। त्यो चाहिँ तपाईँको संस्थापन पक्षलाई देखाउनको लागि उहाँहरूले गर्नुभएको। त्यसैले गर्दा तपाईँले हामीलाई कमजोर नसोच्नुहोस् है भनेर उहाँहरूले भन्न खोज्नु भएको हो। त्यो स्वाभाविक पनि छ, राजनीतिमा ती कुराहरू हुन्छन्, स्वाभाविक हुन्छ। अब सबै कुरा चाहिँ केपी ओलीसँग मात्रै छन् के हो त एमालेमा भन्ने खालको कुरा हुँदैन, त्यसो होइन है, माधव नेपालमा पनि छन् है भन्ने कुरा त देखाउनु पर्यो। राजनीतिक अस्तित्व स्वीकार गराउनको लागि गरिएका क्रियाकलापहरू हुन्थ्यो र तिनलाई मैले अस्वाभाविक मान्दिनँ, ती स्वाभाविक नै छन्। तर त्यसलाई त्यो अब जस्तै हिजोको कुरा चाहिँ के आयो भने अब पार्टीको झन्डा नै चाहिँ तपाईँले दुरुपयोग गर्नुभयो भन्ने, पार्टीको नाम दुरुपयोग गर्नुभयो भन्ने खालका जुन कुराहरू आएको छन् त्यो संवेदनशील कुरा हो। त्यसलाई लामो समयसम्म त्यसरी लान हुँदैन, त्यसरी प्रयोग गर्न हुँदैन। केही समयको लागि त्यहाँ अस्तित्व त दुवैजनाको छ नि त, नभएको होइन। कमरेड माधव नेपालको पनि तपाईँको चाहिँ अस्तित्व हुँदैन भन्ने कुरा होइन नि त। उहाँले पनि चाहिँ यो पार्टी बनाउनको लागि त वर्षौँदेखि तपाईँको चाहिँ 30औं 40औं 50औं वर्ष चाहिँ यसमा व्यतीत गर्नुभएको छ होइन। कमरेड ओलीको त्यस्तै छ, अरू साथीहरूको पनि त्यस्तै छ। अब कम्युनिस्टहरू बनाउनलाई अब हामीलाई तपाईँको हिजो आएर तपाईँ चाहिँ ठुलो हुने त भन्ने खालको ढङ्गको प्रश्न गर्नु खोज्नु भयो तपाईँले। हामी हिजो आएको होइन नि। मैले नेकपा एमालेको सङ्गठित सदस्य 2045 सालमा लिएको, आज 2078 सालमा छु भने कति वर्ष भयो होला? कति वर्ष भयो होला भन्नुहोस् तपाईँ? 2048 सालमा त म जिल्ला कमिटीको सदस्य भइसकेको थिएँ। कम्युनिस्ट राजनीति छोडेको छैन, कम्युनिस्ट राजनीति छोडेको छैन। माओवादीमा गयो होला, फेरि हामी कम्युनिस्ट आन्दोलनमा छौँ क्या, हामी एउटा कम्युनिस्ट आन्दोलनमा छौँ। त्यो आन्दोलनको निरन्तरतामा छौँ, हामी निरन्तरतामा छौँ। हामीले पार्टी फेरबदल गरेका छैनौँ, हामी काङ्ग्रेसमा गएका छैनौँ, हामी अन्य त्यस्तै खालका गैर कम्युनिस्ट राजनीतिक दलमा हामीहरू प्रवेश गरेका छैनौँ। तर यहाँभित्र चाहिँ हामीलाई यता र उता भकुन्नु जस्तो खेलाइन्छ नेताहरूले, घरि यता तानिदिन्छन्, घरि उता तानिदिन्छन्, घरि समानान्तर कमिटी बनाइदिन्छन्। अब यस्ता खालका नाचहरू नदेखाइदियो हुन्थ्यो भन्ने हाम्रो आशा हो। र फेरि भोलिका दिनमा पनि तपाईँको विप्लव कमरेड आइसकेका छन्, तपाईँको चाहिँ अब वैद्य कमरेडलाई पनि समेट्ने, प्रचण्डलाई पनि ल्याउने, अब यतापट्टि एमाले छँदैछ। यी सबै मिलेर फेरि पनि तपाईँको एक नभइकन जनतासँग गएर भन्ने कुराहरू, जनतालाई देखाउने मुख अनुहार हामीले चाहिँ देखाउने बेलासम्ममा कम्तीमा पनि के भन्छ के दुस्त आयो तुरुस्त गयो के भने जस्तो एउटा चाहिँ कहानी छ। त्यो भने जस्तै तपाईँको बिचबिचमा धेरै फटाइ कामहरू भए, गलत कुराहरू भए, तर पनि हामी फेरि पनि तपाईँ कहाँ आइपुग्ने बेलामा चाहिँ हामी सच्चिएर जस्ताका तस्तै दुरुस्त भएर आएका छौँ। हामीले बिचमा गल्ती गऱ्यौँ, हामीलाई चाहिँ माफ गरिदिनु होला, तर आउने दिनमा यी कुराहरू हामी दोहोऱ्याउने छैनौँ भनेर हामीले जनता कहाँ जानुभन्दा हामीसँग विकल्प छैन। तपाईँसँग कुरा गरिरहँदा नि के लाग्छ भने हिजोको भेटवार्ता पछाडि तपाईँहरूको प्रस्तुति हुने शैली पनि परिवर्तन भयो। किनभने अस्तिका दिनमा यहाँका नेताहरूले दिनुभएको अभिव्यक्ति र हिजोको भेटवार्ता पछाडि जति हिजो साँझ पख केही नेताहरूसँग कुराकानी हुन सक्यो र आज जति कुराकानी हुँदैछ तपाईँहरूको प्रस्तुतिमा नै त्यो एउटा रियलाइजेसन गरेको अब स्वीकार्नुपर्छ है, अब चाहिँ छुट्टिएर जानु हुँदैन भन्ने खाले एउटा खालि त्यो आभास हामीले त्यो महसुस गरिरहेका छौँ। भलै औपचारिक जानकारी दुवै नेताले केही पनि दिएका छैनन्। प्याकेजमा केही आउँदैछ या केही अब ठोस निर्णय दिने, किनकि प्रदेशमा अविश्वासको प्रस्तावहरू दर्ता भइसकेका छन्, कतिमा दर्ता हुनेवाला छन् अधिवेशन संसद खुल्ने बित्तिकै भने पछाडि अब चाहिँ केही दिनमै नेपाली राजनीतिले नयाँ कुरा पाउँदैछ। अब ती हट्छन्, ती कुराहरू हट्छ, ती अविश्वासको प्रस्तावहरू जहाँ जहाँ दर्ता भएका छन् ती दर्ता भएका कुराहरू हट्छन् र हट्नुपर्छ, ती कुनै पनि शर्तमा हट्नुपर्छ। त्यो
त्यो हट देखाउन कसैले पनि हुँदैन भन्ने कुरा नै हो होइन। अब जहाँ जहाँ जुन जुन ठाउँमा जसरी हामीहरू अहिले बसिरहेका छौँ र हिजो नेकपा हुँदाखेरि बसेका थियौँ त्यही ढङ्गले हामीहरूले रहनुपर्छ र अब यो राजनीतिक खिचातानीलाई भन्दा पनि हामी अगाडि बढ्नेतिर जानुपर्छ भन्ने नै हो हाम्रो। हामीलाई रियलाइजेसन भइसकेको छ, नेतादेखि लिएर हामीभन्दा तलका कार्यकर्ता, हामी लेभलका मान्छेहरू, हामीभन्दा उच्च लेभलका सम्पूर्ण कम्युनिस्टहरूलाई अहिले रियलाइजेसन भइसकेको छ कि यो गलत भइरहेको छ है। जे भइरहेको छ यो 1.5-2 वर्षको बिचमा यो बहुतै गलत भइरहेको छ, यो हुनै नहुने कुरा भइरहेको छ। त्यसैले गर्दा हामी कम्युनिस्टहरूले आत्मालोचना गर्नलाई हिचकिचाउनु हुँदैन। गल्ती गरिसकेपछि त्यसलाई माफ माग्ने र त्यो गल्ती नदोहोरिने ढङ्गले अगाडि बढ्ने हो। त्यो गल्तीलाई बारम्बार दोहोऱ्याइरहेन, इगो पालेर बस्ने। कम्युनिस्टको जातमा मैले त्यो कुराहरू देखेको छैन, मार्क्सवादमा मैले यो कुराहरू पढेको छैन कहीँ पनि। लेनिनवादी सङ्गठनमा मैले यस्तो खालको सङ्गठन निर्माण गर्ने, समानान्तर कमिटीहरू बनाउने जुन ढङ्गका हाम्रा क्रियाकलापहरू अहिले भइरहेका छन्, यी ढङ्गका क्रियाकलापहरू हुने खालका सङ्गठनहरू मैले लेनिनवादी सङ्गठनमा यो पनि देखेको छैन। त्यसैले गर्दा हामी चाहिँ के कम्युनिस्टबाट हामीहरू च्युत भएरै गइसक्यौँ, हामी हुँदै होइनौँ कम्युनिस्ट भनेर हामीले भन्नु पर्यो। यदि हौँ भने सामान्य मान्यता, सामान्य आधारभूत कुराहरूलाई त हामीले मानेर अगाडि बढ्नुपर्ने होला नि त। नत्र भने हामी गैर कम्युनिस्ट र हामी कम्युनिस्टहरूमा चाहिँ के भिन्नता छ भनेर कसैले प्रश्न गर्दा हामीले के उत्तर दिने होला त होइन? उत्तर त दिनुपर्ने होला नि त। त्यसैले गर्दाखेरि सामान्यतया मार्क्सवादको सिद्धान्तलाई हामीहरू भुलेर जुन ढङ्गले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ अहिले, व्यक्तिगत स्वार्थका निहित स्वार्थका लागि हामीहरू नेताहरूले जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ त्यो कुरालाई रोक्नुपर्छ। हिजोका दिनबाट रोकिने प्रयास भएको छ, अब यसलाई कन्टिन्यू रोक्नुपर्छ र केही समयभित्र 2-4 दिनभित्रमा यसलाई पूर्ण रूपमा रोकेर हामीहरू अगाडि बढ्नुपर्छ। हस्, समयको लागि धन्यवाद। यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। मेरा आफ्ना भनाइहरू पनि तपाईँको यो लोकप्रिय च्यानल मार्फत राख्न दिनुभयो, यसको लागि सम्पूर्ण माउन्टेन टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले नेकपा एमालेभित्र देखिएको अन्तर्विरोध, समाधानका प्रयास र विशेषतः हिजो नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच 2 महिनाभन्दा बढी संवादहीनताको जुन वातावरण अन्त्य भएको छ हिजोबाट, र त्यो वार्ताले एउटा एमालेभित्र राजनीतिक एकताको सन्देश दिन खोजिएको हामीले बुझेका छौँ। यद्यपि औपचारिक जानकारी भने आइसकेको छैन, हामी यही प्रयास बछौँ। र आज यिनै राजनीतिक घटनाक्रमका विषयमा हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका नेता सीताराम रेग्मी हामीसँग हुनुहुन्थ्यो। हरेक दिन फरक विषयवस्तु र फरक पात्रका साथ हामी माउन्टेन संवादमा आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।